नमस्कार। निर्वाचन विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर टीकाराम पोखरेल। उहाँ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता हुनुहुन्छ। उहाँसँग आज म स्थानीय तहको निर्वाचन 753 पालिकामा सम्पन्न भयो। आज बिहानै 7 बजेदेखि 5 बजेसम्म, साँझ 5 बजेसम्म तोकिएको समय सीमाभित्र प्रायशः निर्वाचन भयो भन्ने रूपमा बुझ्नुपर्दछ। 1,77,00,000 भन्दा बढी मतदाताले आफू मतदानका लागि योग्य भनेर जसरी नामहरू टिपाए अथवा उनीहरू लेखिए, त्यसमध्येमा झन्नै पछिल्लो आँकडा अनुसार 55% को हाराहारीमा मात्रै मतदान भएको छ। पछिल्लो सूचना अनुसार विभिन्न सञ्चार माध्यमहरूमा आएको जानकारी अनुसार 14वटा जिल्लाका 44 स्थानमा मतदान हुन सकेन, अर्थात् मतदान प्रक्रियामा अघि बढे पनि आक्रमण भयो, विभिन्न खाले लुटपाटको घटनाहरू भयो, असुरक्षाको अवस्था भयो र फलतः ती मतदान केन्द्रहरूमा स्थगित भएको छ। त यसरी निर्वाचन सम्पन्न भयो। त निर्वाचन सम्पन्नसँगै राष्ट्रिय मानव अधिकार आयोगले स्थानीय तहको निर्वाचनको देशव्यापी रूपमा पर्यवेक्षण पनि गर्यो र एउटा क्रेडिबल संस्था पनि भएको नाताले यो निर्वाचन कस्तो रह्यो, आज म डाक्टर पोखरेलसँग यही निर्वाचनको वरिपरि केन्द्रित रहेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। हस्, धन्यवाद, नमस्कार। डाक्टर साहब, अब यो हामी एउटा सञ्चार क्षेत्रमा काम गरे, हामी बिहानै खट्यौँ, सारा साथीहरू लागेका छौँ। सर्र हेर्दाखेरि आश गरेको भन्दा असाध्य प्रतिकूल प्रकृतिको चुनाव भएको देखिन्छ। हिंसा भएको छ, कुटपिट भएको छ, मतपेटीका लुटपाट भएको छ, गाडी जलाइएका छन्, मानिस पनि केही मरेका छन्, झडप भएको छ। यो सम्पूर्ण अवस्था हेर्दाखेरि काहीँ त चुक छ। त मूलत तपाईको नजरले, अब मैले आम सञ्चारकर्मीको नजरले मैले यस्तो देखेँ, एउटा राष्ट्रिय मानव अधिकार आयोगको प्रवक्ताको नजरमा तपाईहरूले गरेको पर्यवेक्षणले के देखायो? म यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद। अब राष्ट्रिय मानव अधिकार आयोगले पहिलो कुरा त देशका 77 जिल्लामा हामीले चाहिँ 55वटा जति झन्डै टोली बनाएर, त्यो पनि उच्च स्तरीयदेखि कर्मचारी तहसम्मको बनाएर अनुगमन गऱ्यौँ र दिनभरि हामीले सूचनाहरू सङ्कलन गरेर हामी बस्यौँ केन्द्रमा पनि। अब यो यसरी हेर्दै जाँदाखेरि यहाँले भन्नुभएको जस्तो केही घटनाहरू भएका छन्। तर यो घटनाहरूको विश्लेषण गर्नुभन्दा अगाडि म सानो कुरा कहाँबाट सुरु गर्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामी पोजिटिभबाटै सुरु गरौँ न, अनि यी कुराहरूमा जाउँला। लोकतन्त्रमा निर्वाचन, आवधिक निर्वाचन, हामी त 2 महिना अगाडि त निर्वाचनै हुन्छ कि हुँदैन, होइन, नहुने पो हो कि अथवा सर्ने पो हो कि भन्ने ठाउँमा थियौँ। त्यो कुरालाई चिर्दै, होइन, आशंकाका बीच पनि फेरि पुनः निर्वाचन भयो र चाहिँ नि सम्पन्न भयो भनौँ न। र त्यो सम्पन्न हुनु सबभन्दा सकारात्मक, सबभन्दा राम्रो पक्ष हो। यसको लागि निर्वाचन आयोग लगायत, सरकार लगायत सबैलाई हामीले धन्यवाद भन्नुपर्छ। यो लोकतन्त्रको अभ्यासमा सबैभन्दा ठुलो पक्ष भनेकै यही हो। यहाँबाट सुरु गरौँ। अब निर्वाचन कस्तो हुनुपर्छ र कस्तो भयो भन्नेतिर जाउँ। निर्वाचन मानव अधिकारको दृष्टिले हामी निर्वाचनको अनुगमन गर्दैनौँ, निर्वाचनको मानव अधिकारको दृष्टिकोणबाट अनुगमन गर्छौँ। त्यसैले निर्वाचन आयोगको आचार संहिताका सबै कुरा कहिलेकाहीँ हामी अनुगमन नगरेर केही सर्टेन कुराहरू अनुगमन गर्छौँ र केही हाम्रो आफ्नै सूचकहरू हामीले निर्वाचन आयोगले अनुगमन गर्ने भन्दा आफ्नै खालका चाहिँ मानव अधिकारको दृष्टिकोणबाट छुट्टै सूचक बनाएर मापदण्डहरू बनाएका छौँ र त्यो मापदण्डको आधारमा अनुगमन गर्छौँ। र त्यो मापदण्डको आधारमा अनुगमन गर्दा चाहिँ सबभन्दा पहिला त निर्वाचन कस्तो हुनुपर्छ भन्दा निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण
भयरहित वातावरणमा जतिवटा शब्द जोडे पनि हुनुपर्छ भन्ने एउटा मान्यता छ। त्यो मानव अधिकारको दृष्टिकोणले हेर्ने यिनै 4-5वटा कुराहरू हुन् एकदम है। अब त्यसपछि हामीले त्यो दृष्टिकोणबाट हेर्दाखेरि निर्वाचनमा केही अघि यहाँले भनिसक्नु हो केही अप्रिय घटनाहरू घटेका छन् र कतिपयको बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भने अप्रिय घटना घटे नि निर्वाचन हो सानातिना घटना घटिहाल्छन् नि होइन भन्ने पनि हुँदो रहेछ। अब व्यवहारमा त्यसलाई कति हदसम्म व्यवहारमा कतिसम्म स्वीकार गर्ने अथवा हामीले अपेक्षा गरेको कुराहरू चाहिँ 100% चाहिँ नै पुरा हुन्छ कि हुँदैन भन्ने कुरा एउटा कुरा हुनसक्छ। तर निर्वाचनमा जसरी अहिले चाहिँ नि केही हिंसात्मक घटनाहरू घटे त्यसमा राजनीतिक दलहरूले घटाए होलान् अथवा चाहिँ नि सुरक्षाकर्मीको पर्याप्त उहरू पुगेन होला होइन। मतदान अधिकृतको पनि कतिपय ठाउँमा कमजोरीहरू रहे भन्ने छ यो घटना घट्नुमा। तिनीहरूको पनि चाहिँ भूमिका रह्यो होला। कसको भूमिका रह्यो त्यो अब चाहिँ सूक्ष्म रूपमा केलाउँला र विश्लेषण गर्दै जाउँला। तर घटना भएका छन् र अपेक्षा हामीले गरेको के हो भने म अपेक्षाकृत भनिरहेको छु अपेक्षा हामीले यति घटना चाहिँ अलिक घट्दैन होला त्यस्तो सोच बनाउनु भएको छ। यद्यपि केही घटनाहरू निर्वाचनमा घट्न सक्छन् भन्ने अनुमान हुन्छ त्यही कारणले हामी अनुमानमा गइराखेका छौँ। तर यो तहमा होला जस्तो लागेको सबै राम्रो हुन्छ भन्ने भइदिएको भए मानव अधिकार आयोग पनि अनुगमनमा जानु पर्दैन थियो अरू पर्यवेक्षकहरू पनि पर्यवेक्षणमा जाँदैन थियो। हामी पर्यवेक्षणमा अनुगमनमा किन जाने हो त भन्दाखेरि नहुन पनि सक्छ है भनेर शङ्का गरेर आशंका गरेर जाने हो। त्यसकारण यति चाहिँ अलि हुँदैन थियो कि भन्ने हाम्रो अनुमान थियो र सरसर्ती हेर्दाखेरि अब मान्छे नै कति मरे भन्ने दृष्टिकोणले हेर्ने अर्को पाटो भयो होइन। अब योभन्दा कुनै निर्वाचनमा योभन्दा बढी पनि मर्यो होला तर मान्छेहरू चाहिँ नि मान्छेहरूको मृत्यु कम भए पनि हिंसात्मक घटनाको दृष्टिले अलिकति बढी चाहिँ भयो कि भन्ने देखिन्छ विगतको तुलनामा त्यो देखिन्छ। त्यसकारण त्यो नभइदिएको भए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। अलिकति केही हिंसात्मक घटनाहरू भयो। राष्ट्रिय मानव अधिकार आयोगको एउटा प्रवक्ताको हैसियतले म यहाँसँग विषय उठान गरेँ। म यहाँलाई धेरै अप्ठ्यारो पार्ने ढङ्गले विषयलाई रेज पनि गर्दिनँ। तपाईँको दृष्टिकोणमा विगतको चुनावहरूमा 65 देखि 70% को हाराहारीमा मत खसेको हाम्रो इतिहास छ। यो पटक तुलनात्मक कम मत खस्यो मानिसमा विकर्षण पैदा भएछ भन्ने अर्थ लाग्दछ। यत्रो जुन खालको अभ्यासको हामी कुरा गर्छौँ झन् त्यो डेमोक्रेटिक एक्सर्साइज अथवा प्रजातान्त्रिक अभ्यास गर्दै गएपछि त मानिसमा झन् चेतना आउँछ र असल मान्छेको चयन हुनुपर्छ भन्ने जुन एउटा दृष्टिकोण धारणा मानिसले बनाउनु पर्नेमा यो नैराश्यताको एउटा सूचकको रूपमा यसलाई बुझ्न सकिन्छ। यसो हेर्दाखेरि यो किन घट्यो के कारणले मतदाता यो घट्ने 2-3टा कारणहरू छ। एउटा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले हामीले अनुगमन गर्दा पनि विगतको तुलनामा केही मत प्रतिशत घट्छ भन्ने हाम्रो अनुमान यसमा चाहिँ थोरै घट्न सक्छ भन्ने अनुमान लागेको थियो। किन लागेको थियो भने विगतको तुलनामा अलिकति राजनीतिक दलहरू पनि उसहरूमा पुग्न नसकेको अनि मतदाता शिक्षा अत्यन्तै कम भएको निर्वाचन आयोगले हिजोका निर्वाचनमा जसरी गर्थ्यो आज त्यो ढङ्गले मतदाता शिक्षा गरेन प्रचार प्रसार गरेर। त्यस कारणले पनि केही घट्छ भन्ने थियो। अर्को घट्छ भन्ने के थियो भन्दाखेरि विगतमा भन्दा अब त चाहिँ अधिकांश भोटरहरू धेरै ठुलो सङ्ख्याका भोटरहरू विदेशमा छन्। त्यो कारणले पनि घट्ने सम्भावना थियो। 4-5 लाख कर्मचारी र सुरक्षाकर्मी चाहिँ नि मतदानमा संलग्न रहेछन्। त्यो 4-5 लाख कर्मचारीको त स्वत घट्यो होइन। अधिकांश पर्यवेक्षकहरू छन्। पर्यवेक्षकले केहीले भोट हाल्न पाए अलिकति नजिक हुनेले टाढा हुनेले त्यो पनि भोट हाल्न पाएनन्। कतिको चाहिँ मतदाता नामावलीमा त्यो मतदाता परिचय पत्र भएर मतदाता नामावली जो प्रिन्ट गर्न निकालिन्छ त्यहाँ नाम छुटेको कारणले पनि भोट हाल्न पाएनन्। यहीँ हाम्रो चाहिँ एउटा टोलीले मात्रै 19वटा भेट्यो आज मात्रै भन्ने चाहिँ नि हाम्रो आयोगको पूर्व सदस्य जानुभएको टोलीले यहाँ चाहिँ नि ललितपुर अथवा काभ्रेसम्मको नगर्दा 19 जना मैले मात्रै भेटेँ भन्नुभयो। त्यस्ता अरू धेरै हुनसक्छ। त्यसकारण यो हिसाबले पनि मतदाता चाहिँ नि घट्ने। अर्को के हो भने निर्वाचन यो मतदान स्थलहरू एकदम टाढा छन् र ती टाढा ठाउँमा चाहिँ
अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरू, त्यो अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री त्यस्तो पनि बनाउन सकिएन, बनाइएन अथवा ध्यान गएन। सबै ठाउँमा त्यस्तो छैन, नबनाऊ। तर निर्वाचनलाई केन्द्रित गरेर चाहिँ पहिल्यै बनेका संरचना अपाङ्ग मैत्री छन् भने त्यही ठाउँमा गरियो, त्यो ठिकै छ। तर निर्वाचनलाई केन्द्रित गरेर निर्वाचनकै दृष्टिकोणले चाहिँ अपाङ्ग मैत्री भनेर बनाइएको देखिएन। जस्तो संरचना त्यसैमा चाहिँ उ गरेको देखियो। हामीले दिउँसो एउटा भिडियो हेर्दै थियौँ, एक ठाउँमा त्यो बुझेर लग्यो अथवा ठाउँ त्यस्तो पाराले त्यो हामी पनि भेरिफाई गर्दैछौँ। एकजना अपाङ्गता भएको व्यक्ति त्यो व्हिल चेयरमा जानु भएको थियो रे, र व्हिल चेयरभित्र जान दिएन भन्ने गरी न्युज आएको छ। हामीले हाम्रो टोली त्यहाँ गएर भेरिफाई गर्नुहोस् भनेर हाम्रो टोलीलाई भनेका छौँ। हाम्रो टोली अलिकति टाढा थियो त्योभन्दा, बाँकेमा हो। त्यतिखेर हाम्रो टोली बर्दियामा रहेछ, बर्दिया र बाँकेमा हाम्रो एउटा टोली थियो। अब त्यहाँ कसैको भनाइ चाहिँ होइन त्यो माथि जहाँ चाहिँ व्हिल चेयर लानै नसक्ने ठाउँ थियो भन्ने कुरा पनि आयो, सिँढी रहेछ भन्ने कुरा आयो। त्यो भयो भने अपाङ्गता मैत्री भएन। अब उहाँ बाहिरबाट आउनुन्जेल चाहिँ व्हिल चेयरमा आउनुभयो, तर त्यो घस्रेको स्थिति हेर्दाखेरि त एकदम हामी सबैले हेरौँ एकदम दर्दनाक थियो। त्यता चाहिँ सुरक्षाकर्मी छन्, स्वयंसेवक छन्, राजनीतिक दलहरू जो उहाँलाई भोट दिन जानुभएको छ होइन, ती मान्छेहरूले पनि त केही सहयोग गरे। दायित्व त सबैको छ नि, नागरिक दायित्व पनि त चाहिँ हुन्छ नि उसमा बसेपछि। सरकारको चाहिँ नि अनिवार्य दायित्व होला, नागरिकको कर्तव्य होला, कर्तव्य पनि त हुन्छ नि समाजमा। त्यही त्यस्तो खालको चाहिँ नगरिएको र उहाँलाई त्यसरी हिँडाइएको सब आफ्नो धोनमा गरेको हामीले भिडियो हेऱ्यौँ। यदि त्यो भिडियो सत्य हो भने त यो त हामी त अपाङ्गता भएका व्यक्तिप्रति त संवेदनशील छैनौँ भन्ने देखिन्छ। जुन खालको मतपत्र बनेको छ, यहाँले अघि मतदाता शिक्षाको कुरा गर्नुभयो। एक त मत कम खसेको छ, दोस्रो धेरै ठुलो सङ्ख्यामा मतपत्र जसरी मतदान गरे मानिसले त्यो रद्द हुन सक्ने सम्भावना छ भनेर भन्न थालेका छन् मानिसहरू। त्यो यसो हेर्दाखेरि त्यो कसरी हाल्ने पनि थाहा छैन, त्यो त्यसको लागि अलिकति त्यो अनेक समस्याहरू देखियो। त्यो इन्टरनेसनल्ली एउटा यहाँ राष्ट्रिय मानवाधिकार आयोगको प्रवक्ता भएको नाताले अन्तर्राष्ट्रिय मापदण्ड के छ? यति प्रतिशतसम्म चाहिँ भएका मतदातामध्ये यति प्रतिशतभन्दा कम मत खस्यो या त्यो रद्दको स्थितिमा गयो भने केही हुन्छ भनेर केही भनिन्छ? मापदण्ड केही बनेको छ इन्टरनेसनल त्यो रिकग्नाइजको म कुरा गर्छु होइन। यसलाई चाहिँ यो मापदण्ड भन्दा पनि कानुन के छ भनेर हेर्नु पर्दो रहेछ। देश देशका आफ्ना कानुन छन्। कुनै समयमा यहीँ पनि एउटा 20% मात्र मत खसेको निर्वाचनलाई पनि हामीले चाहिँ नि निर्वाचन भयो भन्ने खालको पनि चाहिँ नि एउटा निर्वाचनको हामीले त्यस्तो अभ्यास पनि कुनै समयमा गऱ्यौँ। त्यस कारण यति नै खस्ने भन्ने चाहिँ त्यो ठ्याक्कै भन्न चाहिँ हाम्रो कानुनले के भन्छ त्यो नै मापदण्ड हो भनेर मान्नुपर्ने हुन्छ। तर कुरा के हो भने मानव अधिकारको दृष्टिले कानुनले चाहिँ कस्तो गर्छ भने त्यो सीमा उ गरिदिन्छ क्या, र मानव अधिकारले चाहिँ सीमा चाहिँ नि फराकिलो गर्दै लान्छ, कानुनले चाहिँ साँगुर्याउनु ल्यान्छ। हामी मानव अधिकारको दृष्टिले हेर्दा चाहिँ 80, 90, 100 सबैको सहभागिता होस् भन्छौँ। कानुनले चाहिँ कहिलेकाहीँ के गर्दो रहेछ भने जतिसुकै खसे पनि खसेको बहुमत भनेर त्यो बडा प्राविधिक खालको अर्थ कानुनको हुन्छ। कानुन र कश्मीर प्रकृतिको चुनाव भोट कास्ट भयो भने पनि मान्ने हो। अब आफ्नो कानुन खस्यो भने पनि मान्ने। म तपाईँलाई एउटा उदाहरण दिन्छु होइन। यो जस्तो निर्वाचन गराउने कर्मचारी, सुरक्षाकर्मी होइन, निर्वाचन गराउने सुरक्षाकर्मी र राजनीतिक दल जो उम्मेदवारहरू भएर एउटा नमुना मतदान अस्ति शुक्रबार के अरे बिहिबार र बुधबार 2 दिन चाहिँ जो मौन अवधि थियो, कतिपय ठाउँमा गयो। एक ठाउँको कति आयो 77% कि 70% चाहिँ नि मत चाहिँ बदर भन्ने आयो। यदि त्यही हुने हो भने 50-55 अब यहाँले दिनुभएको अनुसार 55% हुन त निर्वाचन आयोगको पनि अहिले त्यो तथ्याङ्क ठ्याक्कै निकालिसकेका जस्तो मैले निर्वाचन आयोगका आयुक्तसँग कुरा गरेका थिएँ। यो एकदम म तपाईँसँग अहिले लाइभमा बस्नुभन्दा केही समय अगाडि, तर अफ द रेकर्ड कुरा हो। मैले भने कति प्रतिशत सालाखाला मत खस्यो, यो बडा हामी तनावमा छौँ, तपाईँले अलि मिलाएर मेरो नाम चाहिँ कोड गरिदिनु भएन, तर मिलाएर 55 को हाराहारीमा मत खस्यो भनेर
बताइदिनु भए मलाई आपत्ति हुन, तर मेरो नाम चाहिँ मेन्सन नगरिदिनु होला। उहाँले भनेको त्यही हो। त्यसकारण अब सालाखाला अवस्था त्यही छ। म चाहिँ यो मैले 12 बजेतिर 12 बजेको निर्वाचन आयोगको चाहिँ नि के अरे 2 बजेको निर्वाचन आयोगको बुलेटिन भनेको त्यो प्रेस विज्ञप्ति सानो हेरेको थिएँ। कति यो हाराहारी 41% कति भन्ने एउटा चाहिँ नि आएको छ, 41% मत खस्यो भन्ने चाहिँ प्रेस विज्ञप्ति आएको छ। अनि म त्यतिखेरै मैले अनुमान लगाइसकेको थिएँ, किनभने हाम्रो निर्वाचन को चाहिँ ऊ हेर्दाखेरि लगभग मत खस्ने भनेको 12 बजेभित्र अधिकांश मत खसिसक्छ। झन्नै खस्ने मतको 60% मत, टोटल उसको 60% मत चाहिँ 60 माथि उक्लिनुपर्छ। अनि बाँकी मत भनेको त 10-15% हो। एउटा कुरो त्यो। अर्को कुरो म यहाँलाई के भन्छु भने निर्वाचन आयोगले ठ्याक्कै तथ्याङ्क किन निकालिसकेका छैन होला म भन्छु भने निर्वाचन आयोगले सुरुमा नोमिनेसनको दिन मनोनयनको दिन के भन्यो भने 74,000 जति चाहिँ नि उम्मेदवारी परो होला सालाखाला भन्यो। अन्तिममा कति आयो? 1,45,000। त्यो 2-4 हजार फरक होइन क्या। एक हप्ता लाग्यो र 1,45,000 भन्नलाई एक हप्ता झन्नै उहाँहरूलाई लाग्यो। अब हाम्रो भौगोलिक अवस्था आदि इत्यादि मध्य यो कलेक्सन गर्दै जाँदाखेरि अलिकति तलमाथि हुन्छ होला यसमा भन्ने लाग्छ। र यो 55% हो भने चाहिँ मलाई लाग्छ निकै कम हो। किनभने हिजोका निर्वाचन हेर्दा 65 भन्दा माथि 65-70 को हाराहारी त एटलिस्ट छ। र यो एउटा कुरा अहिले न्यून प्रतिशत खसेको छ। अब यसमा पनि बदर मत हुँदाखेरि अनि त्यो बदर मत राखेर माइनस गर्दा फेरि अरू उम्मेदवारलाई त बाँडिने भयो नि त। फेरि मत त फेरि बाँकी त त्यो बदरभन्दा बाँकी मत एउटै ल्याउने त होइन। अब बाँडिँदाखेरि चाहिँ नि कति एउटा उम्मेदवारले चाहिँ नि कति भोट ल्याउने हो, अनि कति भोटको उसले चाहिँ त्यहाँ उभो त होइन। यो त बडा अप्ठ्यारो छ हेर्नु भन्नु। अब 50% म एउटा यो चाहिँ के हो भने कम्तीमा 50% भोट चाहिँ मानव अधिकारको दृष्टिले हेर्दा चाहिँ क्या बहुमतकै कुरा हो नि त। मानव अधिकारले बहुमतको कुरा गर्दैन। हामी चाहिँ एकजनाको भए पनि अधिकार हुनुपर्छ। अल्पमतको जति बहुमतलाई मान्छौँ अल्पमतकोलाई पनि त्यत्तिकै मान्नुपर्छ र अल्पमतको भोइस पनि त्यत्तिकै सुनिनुपर्छ भन्ने मानव अधिकार दृष्टिकोण। कानुनको दृष्टिले त्यो भन्दैन। बहुमतको भोइस सुनिस् भने जनताको भोइस त्यही हो भन्छ। हामी त्यसरी भन्दैनौँ। हामी भनेको चाहिँ अल्पमतको पनि भोइस सुन्नुपर्छ भनेर भन्छौँ। भोइसलेसको भोइस भनेर भन्छौँ। त्यसरी यो भोट चाहिँ नि बाँडिँदाखेरि जित्ने उम्मेदवारले चाहिँ र अनि त्यो टोटल मतदाताको होइन अथवा मत हाल्न नपाउने समेतको हिसाब गरेर कति प्रतिशतको भोटले चाहिँ एउटा उम्मेदवार चाहिँ विजय भयो भनेर भन्ने हो भने त 5%, 7%, 10% जनताको भोटले कतै विजय हुने स्थिति त आउँदैन भन्ने पनि कतिपय ठाउँमा, सबै ठाउँमा त्यो नहोला। एक कम मत खस्नु, दोस्रो बदरको संख्या धेरै हुन सक्ने खतरा भएको हुनाले त्यस्तो स्थिति बन्न त्यो हुन सक्ने। किनभने मानेमा जनप्रतिनिधिको चयनको माथि प्रश्न उठ्ने नमुना मत यो चाहिँ ऊ मात्रै हो। फेरि कानुनी प्रश्न उठ्दैन त्यसले। कानुनी प्रश्न उठ्दैन। मानव अधिकारको दृष्टिले अथवा उसले भन्दाखेरि चाहिँ सहभागिता क्या सबैको सहभागिता सहभागीमूलक सबैले सहभागी भएर नेतृत्वको चयन गर्ने भन्दै गर्दाखेरि यो टेक्निकल कुरा चाहिँ यस्ता साना कुराहरूले गर्दा निर्वाचनमा चाहिँ घोषणा गर्नुपर्ने हुन्छ। ऊ चाहिँ विजय हुन्छ। तर ठुलो सङ्ख्या चाहिँ के हुन्छ उसको विपक्षमा हुन्छ। अझ नो भोटको व्यवस्था छैन। म अब यहाँ सँग नि अलिक फ्याक्ट फाइन्डिङमा जाउँ न अघि। तपाईँहरूले अनुगमन गर्नुभयो, यहाँले भन्नुभयो यति ठाउँमा हामीले अनुगमन गरौँ, यति स्टाफहरू खट्नु भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले तत्पश्चात के बोल्यो? यो निर्वाचन सम्पन्न पश्चात के धारणा बनायो? राष्ट्रिय मानव अधिकार आयोगले के भन्यो? राष्ट्रिय मानव अधिकार आयोगले निर्वाचन चाहिँ अपेक्षाकृत रूपमा केही न केही घटनाहरू घटे, अलिकति अशान्त भयो भन्ने हामीले निष्कर्ष निकाल्यौँ। कतिपय ठाउँमा निर्वाचनहरू के अरे ऊहरू भए, स्थगित भए होइन। निर्वाचन अब यो विगतमा नि कतिपय ठाउँमा स्थगित भएका हुन्। तर अब फोटै आइरहेका छन्। तपाईँको मतपेटिकाहरू सर्वसाधारणले बोकेर हिँडेका, उम्मेदवारको टाउको फुटेर रौतहटको कुरा, तनहुमा उम्मेदवारको चाहिँ टाउको फुटेर हेलिकप्टरबाट चाहिँ काठमाडौँ ल्याउनु पर्ने स्थिति भयो भन्ने कुरा छ। आज मैले एउटा उदयपुरको कटारीमा गोली चल्यो, एकजना मरेको खबर। रुकुम पूर्वमा पनि केही दिन अगाडि एकजना महिला त्यो निर्वाचनसँगै जोडिया भनिन्छ। हाम्रो टोली त्यहीँ छ निर्वाचन के अरे रुकुम पूर्वमा अनुगमन टोली।
र त्यो चाहिँ निर्वाचनसँग जोडिएको भन्ने घटना छ र उम्मेदवारै अहिले चाहिँ यो अनुसन्धानको क्रममा हिरासतमा चाहिँ नि प्रहरी हिरासतमा हुनुहुन्छ एकजना उम्मेदवार भन्ने कुराहरू आएका छन्। त्यस कारण केही चाहिँ नि मान्छेहरूको चाहिँ मृत्यु पनि भएको छ। त्योभन्दा सँगसँगै केही घाइते भएका छन्, झडपहरू धेरै ठाउँमा भएका छन् र अलिकति बढी राजनीतिक दलहरू बिच चाहिँ नि ऊ गएको छ। र अझ यो स्थगित भएको यति झडप त धेरै ठाउँमा भएका छन्। झडप भएर केही 1-2 घन्टा स्थगित भएर फेरि चाहिँ नि सुचारू भएर बल्ल बल्ल सम्पन्न गरिएको त धेरै ठाउँमा छन्। र यसले चाहिँ के देखिन्छ भन्दाखेरि मूलत चुक कहाँ रह्यो, के समस्याको सर्जक को रह्यो? यो समस्याको सर्जक चाहिँ अलिकति के हो भने मुख्य चाहिँ राजनीतिक दलहरूले को नै जसरी पनि जित्ने भन्ने कुरा चाहिँ ठिकै छ, जित्नै जाने हो निर्वाचनमा। तर फेयर अनफेयरको एउटा शब्द मैले प्रयोग गरिरहेको छु, जसरी पनि हो। जसरी पनि भन्ने भित्र चाहिँ अब यो धेरै कुरा पर्छ। मतदातालाई कन्भिन्स गर्ने पनि जसरी भित्र पर्छ होला। मतदातालाई आफ्नो एजेन्डा लगेर चाहिँ कन्भिन्स गरेर चाहिँ नि खुसी बनाएर आफूले हिजो गरेका कामहरू देखाएर गर्ने पनि त्यो जसरी भित्र पर्छ। तर त्यो जसरी भित्र त्यति मात्रै पर्दैन। सामदाम दण्डभेदका कुराहरू, धेरै कुराहरू त्यो जसरी भित्र पर्ने भएको हुनाले त्यो कुरालाई चाहिँ अलिकति हामीले हेर्न पर्ने हुन्छ। र अहिले त कस्तो आयो भन्दाखेरि विगतमा यो खालको कुरा ट्रेन्ड अलिक कम थियो। अरू कुरा बरु हिंसात्मक घटना अलिअलि थिए, तडक भडक थियो होइन। तर के चाहिँ थिएन भने पैसा बाँडिने कुरा चाहिँ होइन। यद्यपि अब यसलाई कसरी प्रुफ गर्ने भन्ने कुरा चाहिँ कतिपय ठाउँमा त अब समातेको भन्ने प्रहरीले पक्राउ गर्यो भन्ने मिडियाहरूमा आएका छन्। र त्यो ठ्याक्कै फेरि मानव अधिकार आयोगले प्रमाणित गरेर हामी त्यतातिर जाँदा पनि जाँदैनौँ। तर हामी समग्रमा चाहिँ हामी व्यक्तिले उ गरेन त्यसलाई चाहिँ गर्ने कुरा अख्तियारको होला, निर्वाचन आयोगले हेर्ला। हामी के चाहिँ भन्छौँ भने समग्रमा यो पैसा बाँड्ने कामले त निर्वाचनलाई त निष्पक्षतामा त ठुलो प्रश्न उठ्छ। र हिजोका तुलनामा हिजो नि पैसा बाँड्ने कुरा कम थियो, भोजभतेरका कुराहरू हिजो पनि थिए। आज पैसा बाँड्ने कुरा, आजको यो अहिलेको निर्वाचनमा चाहिँ पैसा बाँड्ने कुरा अत्यन्तै बढिया। म एउटा गाउँमा चाहिँ नि यो उसमा पुगेको थिएँ, यो 3-4 दिन अगाडि मात्रै म यो गुल्मी अर्घाखाँचीमा थिएँ। अर्घाखाँचीको एउटा पालिकामा होइन, त्यो पनि मेरो होइन वडा अध्यक्षको गाउँपालिकाको वडा अध्यक्षको श्रीमतीले पैसा बाँडेको रङ्गियात पक्राउ गऱ्यौँ भनेर त्यहाँबाट विवाद भइरहेको थियो। निर्वाचन चाहिँ अधिकृत चाहिँ त्यो मिलाउनलाई चाहिँ कसरी लागिरहनु भएको थियो। पछि मिडियामा हामी ल मिलाउनुहोस् राम्रोसँग, के गर्नुहुन्छ, यो कारबाहीमै लानुपर्ने तहको हो कि मिलाउने तहको हो भनेर हामीले त्यहाँबाट हिँड्यौँ। त्यो हिँड्छ चाहिँ केही समय चाहिँ न्युज आयो, उहाँहरूले चाहिँ माफी मगाएर छोड्नुभयो भने। माफी माग्नु भयो त पक्कै पैसा त बाँडेर रहेछ भन्ने कुरा आयो। अब यस्ता धेरै ठाउँमा कुराहरू आइराखेका छन्। अब यो प्रमाण नभए हल्लाको लागि मात्रै भनिएको हो भने त्यसको पनि चाहिँ फेरि राम्रोसँग निष्पक्ष रूपमा चाहिँ हेर्नुपर्छ। यसमा चाहिँ विशेष गरेर निर्वाचन आयोगले हेरोस् होइन। हामी चाहिँ अलिकति मानव अधिकारका कोणबाट बढी अगाडि मानव अधिकारको दृष्टिकोण मानव अधिकार हामी चाहिँ व्यक्तिमा जाँदैन। पैसाको कारणले निर्वाचनमा प्रभाव पारेको हुन्छ त्यो चाहिँ मानव अधिकारको विषय हो भनेर जान्छौँ। ठ्याक्कै व्यक्तिले बाँड्यो कि बाँडेन भन्ने ठाउँमा मात्रै हामी नपुग्ने हो। समग्र चाहिँ पैसाले निर्वाचनलाई प्रभाव पर्यो भने त्यो मानव अधिकारको विषय हो। यो विषय हामीले चाहिँ हेर्छौँ। मनी मसलका कुराहरू त हामीले हेर्नै पर्ने हुन्छ। त मूलत यो जुन हामी लोकतान्त्रिक अभ्यास भन्छौँ नि, यो पछिल्लो पहिले प्रजातान्त्रिक भन्थ्यो अहिले लोकतान्त्रिक भन्न थालेका छन्। त यो अभ्यासको हिसाबले हेर्दाखेरि यसले के गर्दैछ भन्ने ठान्नुहुन्छ तपाईँ? यो ट्रेन्डको जुन ट्रेन्ड डेभलप भइरहेछ, यो हामी कहाँ जुन खालको अभ्यासको हामी कुरा गर्दछौँ, यो कतातर्फ गइरहेको? अब यसलाई चाहिँ अब यो अलिकति राजनीति गर्ने मान्छेहरूले, राजनीतिक विश्लेषकहरूले विश्लेषण गर्ने प्रश्न भयो। यद्यपि म पोलिटिकल साइन्सको विद्यार्थी हुँ, त्यस कारण कुनै दिन राजनीतिक बहस गरेछ भने त्यही दिन गरौँला। आज चाहिँ म मानव अधिकारको दृष्टिले चाहिँ के भन्छु भने राजनीतिक दलहरूमा यो राजनीतिक संस्कारको विकास भएन। राजनीति चाहिँ उहाँहरूले गर्नुभयो, राजनीतिक संस्कार बसेन। राजनीति गर्नलाई राजनीतिभित्र मानव अधिकार संस्कृतिलाई घुसाउनुपर्छ। यदि स्वच्छ राजनीति गर्ने हो भने राजनीतिभित्र राजनीतिक संस्कृति, राजनीतिभित्र मानव अधिकारको संस्कृति घुसायो भने मात्रै त्यो राजनीति सुसंस्कृत हुन्छ। मानव अधिकार बिनाको राजनीति कसैले
कल्पना गरेको छ भने, परिकल्पना गरेको छ, मानवाधिकारका विषयलाई चाहिँ पाखा लगाएर अथवा थाती राखेर अथवा त्यसप्रति आँखा चिम्लेर त्यसलाई छायामा पारेर शब्द जे भनौँ पारेर म चाहिँ नि गजबको राजनीति गर्छु, सुसंस्कृत राजनीति गर्छु अथवा देशलाई चाहिँ म समृद्ध बनाउँछु, सुशासन कायम गर्छु भनेर कसैले कल्पना गरेको छ भने त्यो बिल्कुल दिवा सपना हो। त्यो सपना हुन त सपना आजकल हाम्रो सपना दिउँसै देख्ने हो होइन भन्ने आएको छ। सपना देखेपछि अनि पुग्न सकिन्छ भन्ने आएको छ होइन। तर के छ भनेदेखि हामीले त्यो कल्पना गरेका छौँ, मानवाधिकारका विषयलाई थाती राखेर राजनीतिलाई सुसंस्कृत राजनीतिबाट देश सुधार्छौँ, सम्पन्न बनाउँछौँ देशलाई भन्ने छ अरे यो कुरा कल्पना हो, यो सम्भवै छैन। त्यस कारण राजनीति र मानवाधिकार यो दुईटालाई जहिले पनि सँगै लानुपर्छ र यसरी चाहिँ नि राजनीतिमा मानवाधिकारका विषयहरूलाई चाहिँ उपेक्षा गर्दै अगाडि बढ्यो भने म यहाँले अघि भनेको प्रश्नमा आउँदैछु, उपेक्षा गरेर अगाडि बढ्यो भने चाहिँ हामी काहीँ न काहीँ दुर्घटनामा पर्छौँ। त्यसैले जहिले पनि हुन त मानवाधिकार यो म एउटा अर्को कुरा चाहिँ के भन्छु भने नेपालमा मानवाधिकारको म जस पनि दिन चाहन्छु। नेपालमा मानवाधिकारको जुन ढङ्गले विकास भएर आइरहेछ त्यो राजनीतिक दलहरूको राजनीतिक आन्दोलन जे भनौँ राजनीतिक परिवर्तनको उपज पनि हो। सँगसँगै राजनीतिक परिवर्तन सँगसँगै मानवाधिकारको विषय पनि सँगसँगै अगाडि बढाएको छ। तपाईँहरू राष्ट्रिय मानवाधिकार आयोगलाई धेरै प्रश्न मानिसले उठाउँदैनन्, तर जो मानवाधिकारको कुरा गरेर एडभोकेसी गरेर हिँडिरहेको छन् त्यसलाई त अनेकौँ प्रश्नहरू उठाइन्छन्। भलै त्यो विषय अन्य विषयमा अन्य ढङ्गले कुरा गरौँला, तर मानवाधिकारको एङ्गलबाट हेर्दा दलको इन्ट्रेस्ट अनुसारको मानवाधिकार संयन्त्रहरू सङ्गठनहरू त्यसरी बनेका अनि विभिन्न प्रयोजनका लागि मिसन ओरिएन्टेड एडभोकेसी गर्ने सर्ट एन्ड मिसनका लागि पनि ह्युमन राइटका प्रयोगहरू भएको यी यावत विकृति विसङ्गति आफ्नोपन समाप्त पार्ने यी अनेकौँ डलर युरो अनेकौँ कुराहरू छन्। यी सबै पक्ष छन्। म तपाईँसँग नि यही विषयमै फेरि केन्द्रित रहेँ। हाम्रो राष्ट्रिय सुरक्षा संयन्त्र र यो संवैधानिक निकाय जो निर्वाचन आयोग छ नि त्यो यसले कहाँनिर अलिकति समस्या झेल्नु पर्यो जसका कारण यस्ता खाले घटना घटे? अब निर्वाचन आयोगका पनि केही समस्याहरू होलान्। पहिलो कुरा त कतिपय ठाउँमा लिमिटेसन छ, कतिपय कुराहरूमा कानुनले नै पनि थोरै हदियो। जस्तो म तपाईँलाई उदाहरणको लागि यो 5 वर्ष गरेपछि निर्वाचन तोक्ने दलहरूले गरिरहनु पर्दैन, सरकारले गरिरहनु पर्दैन क्या। निर्वाचन आयोगले तोके हुन्छ क्या। उपयुक्त कन्सल्टेसन गर्ने दलहरू छन् गर्ने निर्वाचन आयोगले तोक्दियो हुन्छ हो। मध्यावधि गर्ने आयोगलाई नथी लगाउनु हुँदैन भन्छु म होइन। तर कानुनै के छ भने सरकारले तोक्ने भन्ने छ। त्यो बसमा यो संविधान बनाउनलाई बहस पनि भएको अरे, तर राजनीतिक दलहरूले संविधान बन्दा राजनीतिक दलले उहाँहरूले होइन दिनु हुँदैन निर्वाचन आयोग भने चाहनु भएन होइन। अब यस्ता कुराहरू छन्। अब कतिपय कुराहरू जस्तो म चाहिँ भनौँ निर्वाचन आयोगले महिलाहरूको चाहिँ सहभागिता सुनिश्चित गराई भनेर एउटा विज्ञप्ति निकाल्यो, पछि उसले के गर्नु पर्यो त्यो उसलाई विज्ञप्तिलाई फिर्ता लिनु पर्यो। कारण के त भन्दा त्यो उसमा सिङ्गल दल जाँदाखेरि चाहिँ एउटा महिला एउटा पुरुष भन्ने छ। अब चाहिँ नि गठबन्धन जाँदाखेरिको व्यवस्थै छैन त्यहाँ उसमा होइन। अब गठबन्धन जान्छन्, जाने बेला गठबन्धन जान्छन्, एउटै प्रचार प्रसार छ, एउटै ऊ भइसकेको छ, सँगसँगै चाहिँ नोमिनेसन गर्न गएको छ, तर चाहिँ चुनाव चिन्ह छिट्टै छ। अनि कानुनको छिद्रले गर्दाखेरि त्यो चाहिँ निर्वाचन आयोगले चाहिँ त्यसलाई संशोधन गर्न बाध्य हुनु पर्यो। यस्ता कानुनका छिद्रहरू धेरै छन् र अरू पनि कतिपय कुराहरू निर्वाचन आयोगले पनि सरकारकै भर पर्ने स्थिति छ। जस्तो कर्मचारी त चाहिँ नि सरकार हुन त निर्वाचन आयोगमा पनि निजामती कर्मचारी नै हुन्छन्, तथापि सरकार कर्मचारी त चाहिँ उसले चाहिँ नि सरकारबाट लिनुपर्छ। सुरक्षाकर्मी सरकारकै चाहिँ नि उसमा हुन्छ। त्यसकारण अनि अर्को कुरा चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ निर्वाचन आयोगलाई के छ भने एउटा हिसाबले त्यो राम्रो पनि होला, सहमति भन्ने छ क्या। दलीय सहमति यसो उसो गर्यो दलीय सहमति भन्ने छ। अनि दलीय सहमति भने चाहिँ दलहरूले के गर्नुहुन्छ, सहमति त गर्दिनुहुन्न। कतिपय ठाउँमा निर्वाचन आयोग सहमति नगरिने अलिकति उ गरेर जान्छ। अब कतिपय ठाउँमा चाहिँ त्यो कानुनी उ होला अडचन भएको ठाउँमा जान सक्दैन। उदाहरणको लागि तपाईँ भन्नुहोस् न यो भोटिङ क्या मानवाधिकार आयोगले हामीले पहिल्यै सिफारिस गरिसक्यो।
त्यो मात्रै होइन, ई भोटिङको गराउनुहोस् भनेर। त्यो मात्रै होइन, सरकारले गरि नै सक्यो। पहिला निर्वाचन आयोगले चाहिँ एउटा चाहिँ नमुनाको भनेर काठमाडौँको प्रदेश नम्बर 1 मा गरिसक्यो। त त्यो चाहिँ नि अरू निर्वाचनमा त बढ्दै जानुपर्ने होइन र, तर के भयो, शून्य भयो। 1 बाट 2, 4, 6, 8 यतिखेर प्रगति हुँदै जानुपर्ने। कम्तीमा अहिले महानगर उपमहानगरसम्म पुगेको भयो भने ठिकै छ है। कम्तीमा एकैचोटि नसक्ने स्टेप बाई स्टेप हामी अगाडि बढ्दैछौँ भन्ने त हुन्थ्यो नि त, तर हामी त्यता जान सकिरहेको छैन। अनि निर्वाचन आयोगले एक निर्णय गर्न सक्दैन त्यो विषयमा। मैले हिजो मात्रै प्रमुख निर्वाचन आयोगको यही विषयमा एउटा इन्टरभ्यू सुन्दै थिएँ। उहाँले के भन्नु भने हामीले मात्रै निर्णय गरिदियो भने एकजना अदालतमा जान्छ, अनि अदालतमा गइसक्यो हामी निर्वाचन भवन तयार गर्छौँ, अदालतले फ्याट रोकिदियो भने निर्वाचनको तयारी कहाँसम्म पुर्याइसकेको हुन्छ यो भोटिङ गर्ने भनेर, अनि हामी के गर्ने, अनि त्यसपछि चाहिँ ल हुँदैन भनिदियो भने त अनि फेरि हामीले सुरु गर्दा हामीहरू चाहिँ निर्वाचनमा डिस्टर्ब हुन्छ भन्नुभयो। उहाँहरूको बाध्यता मैले गरेँ। अब यस्ता धेरै कुराहरू छन्, कर्मचारी उताबाट लिन पर्ने लगायतका कुराहरू छन्, धेरै कुराहरू भएको हुनाले अब कतिपय कुराहरू अब स्रोत र साधनको कुरा पनि होला। जस्तो मतदाता शिक्षा निर्वाचन आयोगले दिएन भन्दै गर्दा अब सरकारले पैसा कति उपलब्ध गरायो, त्यो मतदाता शिक्षाको लागि गराएन भन्ने पाटो पनि कतिपय होला। अब निर्वाचनको समयावधि पनि कम भयो भन्ने अहिले आइरहेको छ निर्वाचन आयोगलाई। कम्तीमा 120 दिन चाहिने 90 दिन जति मात्रै भयो। त्यसले गर्दा नि चाहिँ कतिपय कामहरू तयारी गर्न पाएन। कर्मचारीलाई नै अभिमुखेर ओरिएन्टेसन गर्ने कुरामा पनि यति हतार भइरहेको थियो कि म गुल्मीको एउटा चाहिँ ओरिएन्टेसनमा पुगेको थिएँ। गुल्मीमा भइरहेको थियो निर्वाचनको चाहिँ यो कति गते 25 गतेतिर हो जस्तो लाग्छ, 24-25तिर। त्यो 25 गते त्यहाँ पुग्दा त्यो भर्खर कर्मचारी 29मा त निर्वाचन छ, 25-26 ओरिएन्टेसन भइरहेको थियो। अनि ओरिएन्टेसनबाट चाहिँ त्यो चाहिँ नि निर्वाचन जिल्ला निर्वाचनका कर्मचारीलाई भ्याइ नभ्याइ थियो बिचरा। उहाँहरू यति चाहिँ आत्तिएर काम गरिरहनु भएको थियो, बोल्ने फुर्सद पनि थिएन हामीसँग। हामीले पनि के डिस्टर्ब गर्नु भनेर हामी परबाट हेरेर मात्रै बस्यौँ उहाँहरूको काम देखेर। त्यसपछि चाहिँ नि त्यो ओरिएन्टेसन सिद्ध्याएर एउटा क्याम्पसमा भइरहेको थियो। ओरिएन्टेसन सिद्ध्याएर बाहिर निस्किँदाखेरि त मान्छेहरू अल्मलिरहेको ठुलो ग्रुपमा त्यहाँ ओरिएन्टेसन गरिएको छ होइन। अब बिचरा सबै कुरा सबै एकैछिनमा सरसर्ती भन्दाखेरि बुझ्दैन। अनि त्यसले गर्दा के हुन्छ पछि मतदानका दिनमा यस्ता खालका समस्याहरू आउँछन्। यस्ता धेरै समस्या निर्वाचन आयोगलाई पनि छ। निर्वाचन आयोगलाई स्रोत र साधनदेखि लिएर अरू कुराहरूले पनि उसलाई पनि केही समस्याहरू होलान्। अब त्यसमा चाहिँ अलिकति अब निर्वाचन आयोगले पनि अलिकति समयदेखि नै तयारी गर्ने कुराहरू अगाडिदेखि गर्नुपर्ने छँदैछ। र त्योभन्दा पनि अलिकति यो हिंसात्मक बनाउने कुरालाई चाहिँ अहिले जुन धेरै समस्याहरू देखिया छ नि त्यसमा चाहिँ होला। म कर्मचारीको जो दोष छैन भन्दैन, कर्मचारीको पनि हुनसक्छ। कतिपय ठाउँमा कर्मचारी के अरे निर्वाचन अधिकृतहरू कारबाहीमा परेका छन्, त्यो देखिराखेका छ मिडियाबाट। बदमाशी उनीहरू आफै जानाजान गरेका छ, समस्या छ। तर ठुलो समस्या चाहिँ अलिकति राजनीतिक दलहरूमै छ। त्यस कारण राजनीतिक दलमा चाहिँ राजनीति गर्नु र राजनीतिक संस्कृतिको विकास गर्नु चाहिँ बिल्कुल फरक कुरा हो। राजनीतिक दलहरूले राजनीति गरेर मात्रै भएन, राजनीतिक संस्कारको विकास गर्नु पर्यो। त्यहाँ समस्या छ त्यो संस्कार। मैले यहाँलाई नि यसैमा जो कर्मचारीको कुरा गर्दा एकजना यो देशका पूर्व प्रधानमन्त्री जस्तो मैले यहाँलाई देखाएँ, मैले पनि मतदान गरेँ। मैले मोबाइल लिएरै गएको थिएँ, किनभने मोबाइल त लिएर जानुपर्छ। त्यहाँ एउटा प्रहरीले भने यो मोबाइल चाहिँ भित्र लिएर जान पाइँदैन। ठिक भन्नुभयो। मैले कसैलाई बाहिर दिएँ, भित्र पस्ने। एकजना पूर्व प्रधानमन्त्रीले देखिने गरेर उहाँ त भोट हालिरहनु भएको छ, कहाँ भोट हाल्दै हुनुहुन्छ त्यो पनि खिचिएको छ, अर्को पनि लानु भएको रहेछ उहाँले आफ्नो क्यामेरा पर्सन पनि। जो काम त्यसरी भयो नि त्यो मतदान अधिकृत उप के भन्नुहुन्छ तपाईँ? के गर्नुपर्छ निर्वाचन आयोगले त्यस्ता मतदान अधिकृतलाई? अब किनभने मैले बेहोरेको, मैले त मोबाइल लान पाइनँ, मैले खिच्न पाइनँ, तर कसैले त गर्यो। त्यो त प्रमाणित। उहाँले आफै भन्नु गौरवपूर्वक मैले यसरी हालेँ, यी मेरो केटाले फोटो पनि खिच्यो, त्यही देखाउन खोज्नु उहाँले। यो चाहिँ यसलाई चाहिँ अब निर्वाचन आयोगले उनी सोधिसकेका छ होइन। त्यसले गर्दा मैले धेरै बोल्नु पर्ला जस्तो लाग्दैन। हजुर यो किन यसरी गरेको नगर्ने अब हुन्थ्यो भन्ने मैले चाहिँ 15,000 रुपियाँ चाहिँ नि किन नगर्ने भन्ने ढङ्गले अगाडि आइरहेको छ। त्यसकारण त्यो चाहिँ
कानुनले नगर्नु भनेको कुरा गर्नु पनि कुनै न कुनै रूपमा हो। मानव अधिकारको सिद्धान्तको दृष्टिले होइन अर्को कुरा होला, सिद्धान्त कहिलेकाहीँ सिद्धान्तलाई पनि कानुनले कहिलेकाहीँ सङ्कुचित बनाउँछ। त्यसैले कानुनले नगर्नु भनेको कुरा चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ उहाँले नगरेको भए हुन्थ्यो। त्यद्यपि तपाईँले भने चाहिँ यो राजनीति चाहिँ एउटा संस्कारयुक्त, त्यस्ता मानिस संस्कार हो, त्यसकारण संस्कारले मात्रै राजनीतिलाई थप एउटा सुगन्धित बनाउँछ हैन। म एउटा कुरा यहाँलाई भन्छु, यो के हुन्छ भन्दाखेरि जुनसुकै क्षेत्रमा भने राजनीतिमा होस् अथवा चाहिँ प्रशासनमा होस् वाङ्ङै र छ्याङ्ङै भनिन्छ क्या। हरेक कुरा चाहिँ छ्याङ्ङै होस् तर वाङ्ङै नहोस्। अब उहाँले भत्किएको यता पनि होइन जताततै भत्किने त्यो होइन, उहाँले त्यो नदेखाए नि उहाँले कहाँ भोट हाल्नुहुन्छ भन्ने कुरो यो सारा संसारलाई थाहा छ नि त। उहाँलाई जोले त्यसो गर्नुभयो पूर्व प्रधानमन्त्रीले, उहाँले कुन चिन्हमा कुन पार्टीलाई भोट हाल्नुहुन्छ भन्ने कुरामा कुनै शङ्का छ र? त्यो देखाइरहनु पर्छ र? सबैलाई थाहा छ। त्यो चाहिँ छ्याङ्नै भयो र चाहिँ नि त्यो गर्दैन चाहिँ वाङ्ग भयो। त्यसैले जहिले पनि यो हामी सूचनाको हकको पनि कुरा गर्छौँ नि, जहिले पनि छ्याङ्गै हुनुपर्छ, प्रष्ट हुनुपर्छ, तर वाङ्गै चाहिँ कुनै पनि चिज हुनु हुँदैन भन्न भन्छौँ। उहाँले चाहिँ वाङ्गै पार्दैन। यो एउटा मानवाधिकारको दृष्टिकोणले हेर्दा जसरी मतहरू कम खसे, यो असफलता चाहिँ नेपाली जनमा त्यो शिक्षाको कमी हो अर्थात् हामी कमजोर छौँ भन्ने रूपमा बुझ्ने कि यो सरकारको कमी कमजोरी हो भन्ने रूपमा बुझ्ने कि अथवा सुरक्षा संयन्त्र र संवैधानिक निकाय जसले सहज ढङ्गले निर्बाध ढङ्गले निर्वाचन सम्पन्न गराउनु पर्ने हो उसको कमजोरी, यो कसको असफलताको उपज हो यो दृश्य? अब यसरी स्पष्ट फलानुको कमजोरी भन्नुभन्दा नि म अलिकति त्यही कुरालाई अलि अर्को कोणबाट भन्छु है। किन मत कम खस्यो भन्दाखेरि एउटा चाहिँ सबभन्दा अब दुई तिनवटा कुरा भन्छ नि, एउटा अर्को कुरामा जान्छु। एउटा कुरा चाहिँ के हो भने मतदाता शिक्षाको कारणले पनि घर घरमा जान नसकेको कारणले पनि कम खस्यो। एउटा चाहिँ नि यो पाटो छँदैछ। अघि मैले भने जस्तो केही कर्मचारी बाहिर छन्, केही छन्। अब निर्वाचनलाई सबभन्दा हाम्रो दोष चाहिँ कम खस्नुको दोष के हो भने हाम्रो निर्वाचन प्रणाली। म यहाँ जान खोजेँ, निर्वाचन प्रणालीलाई परिवर्तन नगर्ने हो भने यो अर्को निर्वाचनमा झन् बिग्रँदै झन् कम। एउटा चाहिँ अर्को चाहिँ आजकोलाई भन्ने हुन्छ अलि यो मौसमले पनि डिस्टर्ब गर्यो कि भन्ने चाहिँ यी चाहिँ तपसिलका कुरा भयो। मौसमले डिस्टर्ब गर्ने, मतदाता शिक्षा कम भएको कारणले, दलहरू त्यहाँ पुग्न नसकेको कारणले, अलिकति टाढा निर्वाचन स्थल मतदान केन्द्र भएको कारणले चाहिँ केही कारण भयो तपसिलका। तर मुख्य मेजर कारण चाहिँ यो मतदान कम खस्नुको कारण के हो भने निर्वाचन प्रणालीमा हामीले सुधार गर्नुपर्छ। त्यो भनेको अब निर्वाचन हामीले ई भोटिङ भन्दा पनि त्यो मतदान केन्द्रमा मात्रै होइन कि अब अमेरिकाको निर्वाचन यहाँबाट चाहिँ अमेरिकामा भोट हालिराखेको हुन्छ छ त। हामीसँग प्रविधि त आइसक्यो त बिस्तारै। यसको अर्थ अब त्यता बिस्तारै जानै पर्छ। यसको अर्थ जो नेपालको जनसङ्ख्या छ नि 2 करोड लगभग 92 लाखको यो राष्ट्रिय जनगणनाले त्यो यसपटकको मतगणनामा त्यति देखायो। जनगणनामा त्यो विदेशमा ठुलो सङ्ख्याका मानिस नेपालीहरू विदेशमा बस्छन्, तिनीहरूलाई मतदानको अधिकार प्रदान गर्नुपर्छ भन्ने हो। हामीले त यो विषयमा पनि सिफारिस गरेका छौँ। विदेशमा बस्ने नागरिकहरूको मताधिकार सुरक्षित गरियोस् भनेर हामीले पटक पटक भनिसकेका छौँ। तर अब के छ भने निर्वाचन आयोगको बाध्यता छ, गर्न सकिरहेको छैन। र निर्वाचन आयोगको मैले हिजो प्रवक्ताको हो अथवा कसैको सुने प्रवक्ताकै जस्तो लाग्छ, उहाँले हामी केही त गर्न सक्थ्यौँ होला, कानुनको अभाव भन्नुभयो। अब त्यहीँ पनि त सबै ठाउँमा राख्नु छैन, एमबेसीमा कम्तीमा एउटा होइन मत गर्ने त्यसलाई चाहिँ नि मुजुल्का गरेर हुलाकबाटै पनि पठाउन नसकिन्थ्यो कि कानुन भए होइन, विकल्प बिस्तारै केही त गर्न सकिन्थ्यो कि, अथवा त्यो चाहिँ नि प्लेनबाट चाहिँ त्यो ढङ्गै चाहिँ नि पठाउन सकिन्थ्यो कि होइन, अथवा त्यहीँ चाहिँ नि मतगणना गरेर होइन निर्वाचनहरू तोकेर मतगणना गरेर होइन त्यहीँ पनि दलका पनि प्रतिनिधि गरेर त्यहीँबाट मतगणना गरेर यति भोट आयो भनेर भन्न पनि सकिन्थ्यो कि।
विकल्पहरू त विभिन्न विकल्पहरू सोच्न सकिन्छ नि त। त्यस कारण त्यतातिर हामी गयो भने अहिले ठुलो सङ्ख्यामा चाहिँ नि वैदेशिक रोजगारमा नेपालीहरू छन्, विद्यार्थीहरू छन् पढ्न गएकाहरू, र तिनीहरूले मात्रै भोट हाल्ने भने त यो प्रतिशत त के छ भने बढ्छ। किनभने यो 55 45% छन् नि त। हार्नेले जित्छ, जित्नेले हार्ने स्थिति बन्छ, अर्को रिजल्ट आउन सक्छ। हो, किनभने यहाँ त 1 भोट 2 भोटले 5 भोटले जितेको थुप्रो छ। ती 5 भोट त्यहाँका हाल्नेले चाहिँ अर्कै खालको अरूलाई भोट दिन्थे कि होइन। यो दुई समस्याहरू चाहिँ हाम्रो निर्वाचन पद्धतिमा, मतदान पद्धतिमा छन्। यो कुरा सुधार चाहिँ यदि मतदाता के अरे मत प्रतिशत बढाउने हो भने, र प्रतिशत मात्रै होइन फेयर निर्वाचन गर्ने हो भने, अब मान्छेहरू चाहिँ नि मतदान केन्द्रमा भिडभाड गरेर, किन म भेटभाड होइन, भिडभाड गरेर मतदान गर्नु नि धाइधाइ होइन, दबाबको कुरो होइन। भिडभाड छैन भने कहाँबाट झपड हुन्छ, झडप हुन्छ र कहाँबाट चाहिँ कुटापिट मारपिट हुन्छ र। दुई तरिका आएका छन्, त्यहाँ गइरहेका छन्, आफ्नो घरबाट मत हाल्ने, सट्टा आउने, अथवा चाहिँ नि तुरुन्तै घरबाट हाल्न सकिँदैन, मोबाइलबाट हाल्न सक्दैन भने पनि कम्तीमा होइन, त्यति कल्पना पनि नगरौँ, ठिकै छ। तर चाहिँ नि मतदान केन्द्रमा आएर भोट गर्ने त हामीले त प्र्याक्टिस गरिसक्यौँ त, वैधता दिइसक्यौँ त्यसलाई। हामीले विजय हुनुभयो भनेर घोषणा गरिसक्यो निर्वाचन आयोगले भने त्यो भोटिङतिर हामीले जानुपर्छ। त्यो गऱ्यो भने अलिकति सहज हुन्छ। यो यत्रा चाहिँ नि ऊहरू चाहिँ बोकेर पनि हिँड्नु पर्दैन, यो बदर पनि कम हुन्छ र यो प्रतिशत पनि बढ्छ। त्यसैले हामी बहस के गरौँ भने निर्वाचनको यो मतदान गर्ने जुन छ यो प्रणाली सुधार गर्ने बहस चाहिँ एकदम ढङ्गले, यो चाहिँ निर्वाचनको बेलामा मात्रै गर्ने बहस होइन। फेरि यो चाहिँ भोलि निर्वाचन सिद्धिएको भोलिपल्टबाट सुरु गरेर कन्टिन्यू गरिरहने बहस, ताकि अर्को पटकमा चाहिँ त्यो सम्भव होस्, गर्न सकियोस्। कानुन बन्नु पर्यो, त्यसको लागि कानुन बन्नु पर्यो, राजनीतिक दलको दबाब सिर्जना गर्नु पर्यो। यो काम हामीले गऱ्यौँ भने निर्वाचनमा चाहिँ डिजिटलाइज हुन्छ। त्यसो भने सर अब यतिखेर चाहिँ मलाई लाग्छ काठमाडौँको परिणामै 11 बजे जस्तो लाग्छ होइन। त्यो 11 बजे किन 11 बजेको भन्दाखेरि त्यो मुजुल्का गर्ने के गर्ने सबै ठाउँको ल्याइ पुर्याउनु पर्यो त्यो मतदान केन्द्रमा, अनि ल गनौँ भन्नु पर्यो, सबैलाई देखाउनु पर्यो। त्यो गरेर चाहिँ 4-5 घन्टा गएको हो, त्यो गर्ने त कहाँ 1 घन्टा आधी घन्टामै सिद्धिन्छ। यतिखेर त धमाधम कतिपय ठाउँको चाहिँ नि मत परिणामहरू आउन लागिसक्थ्यो, तर अहिले हाम्रो मलाई चाहिँ सुरुवातै भएको छैन होला। यो स्थिति छ हामी। प्रजातन्त्र या लोकतन्त्र जे नाम दिनुहोस् र मानव अधिकार एकअर्काको परिपूरण, जहाँ डेमोक्रेसी हुँदैन, अर्थात् मानिसले आफ्नो इच्छा अनुसार विवेक अनुसार प्रयोग गर्न पाउँदैन, त्यहाँ त्यो मानव अधिकारको कल्पना उही सपनामा मात्रै हुन्छ, विपनामा हुँदैन, यथार्थमा हुँदैन भनिन्छ। तपाईँको नजरमा जुन मानव अधिकारको दृष्टिकोणबाट नजरले तपाईँ हेर्नुहुन्छ नि, जसरी मानिसहरूको युवा युवतीहरूको चुनावमा प्रयोग हुन्छ, तपाईले देख्नुभयो होला मानिस भेडा बाख्रा सरह बोकेर उम्मेदवारले अर्थात् पार्टीले लिएर गएको छ। खानपान खर्च जुन ढङ्गले गरेको छ र भनिन के थालियो भने भलै यो अलि राजनीतिक प्रकृतिको प्रश्न हुन्छ, तर तपाईलाई म मानव अधिकारको दृष्टिकोणबाटै जवाफ दिन म आग्रह गर्छु। र जुन ढङ्गले खर्च हुन थालेको छ, जस्ता मानिसहरू उम्मेदवार मात्रै बन्न सक्ने अवस्था सिर्जना हुँदैछ र जसरी मत खस्दैछ, यसले क्रमशः यो नेपालले अवलम्बन गरेको जुन सोकल डेमोक्रेटिक एक्सर्साइज भन्छ नि डेमोक्रेसी, यसप्रति आएको वितृष्णाको तस्बिर त होइन भन्ने कता तपाईलाई अलि यो यस्ता विषयले घचघच्याएको छ कि छैन? अब हामी के भन्छौँ भने प्रजातन्त्रको विकल्प भनेको प्रजातन्त्रै हो भन्छौँ। हो पनि र अघि यहाँले नै मैले भन्नुभन्दा अगाडि यहाँले नै भन्नुभयो, जहाँ लोकतन्त्र अथवा प्रजातन्त्र हुन्छ, लोकतन्त्र प्रजातन्त्र चाहिँ मैले एउटै शब्दमा गर्ने डेमोक्रेसी हो, म चाहिँ डेमोक्रेसी, लोकतन्त्र प्रजातन्त्र एउटै हो मेरो बुझाइमा। अब के हो भन्दाखेरि यहाँले भने जस्तो लोकतन्त्र जहाँ हुन्छ त्यहाँ मानवाधिकार हुन्छ, जहाँ मानवाधिकार हुन्छ त्यहाँ लोकतन्त्र हुन्छ होइन। लोकतन्त्र भएन भने मानवाधिकारको पनि हुँदैन भने अब यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता, कानुनी मान्यता, मानवाधिकारका मान्यताहरू पनि तिनै हुन्। तर अब के छ भन्दाखेरि मानवाधिकारका विषय अथवा लोकतन्त्रको उसमा
यो ढङ्गले निर्वाचनमा पैसोको प्रयोग गरियो, बाहुबलको प्रयोग गरियो, भोज भतेरको प्रयोग गरियो भने यसले चाहिँ कुनै न कुनै रूपमा नागरिकहरूलाई वितृष्णा हुन्छ। अब पैसा नभएको मान्छेले निर्वाचन लड्नै नसक्ने भयो। अझ म त त्यति मात्रै भन्दिनँ, यही खालको भड्किलो र खर्चिलो निर्वाचन गर्ने हो भने देशले पनि कसरी धान्ला। मलाई के लाग्थ्यो भने कतिपय देशमा, जापानमा, उसमा त्यहाँ पनि त्यो कोलिसन गभर्मेन्ट हुन्छ, लामो समय टिक्दैन। इजरायलमा अनिखेरि फटाफट 6 महिनामा निर्वाचन भइरहन्छ। कसरी गर्छन् होला भन्ने लाग्थ्यो। अब प्रविधि छ उनीहरूको, खर्चै हुँदैन, साइन्समै गर्छ, तुरुन्तै गरिहाल्छ। हामीले चाहिँ 6 महिनामा निर्वाचन गर्नुपर्ने भयो भने अब जबरजस्ती हामीले चाहिँ उ गरेन भने पनि 5 वर्ष त लैजान पर्ने भयो। यद्यपि 5 वर्ष स्थिर सरकार होस्, त्यो आफ्नो ठाउँमा छ। र यही गर्ने भने देशले कसरी धान्छ अब, एउटा कुरो। अर्को कुरो, राजनीतिक दलहरूले अथवा उम्मेदवारहरूले जेमा खर्च गरिरहेका छन् नि, खर्च गर्नु राम्रो हो अर्थतन्त्रको लागि पनि, तर त्यो अति अनुत्पादक ठाउँमा खर्च हुनु त राम्रो होइन। यति अनुत्पादक ठाउँमा खर्च भइरहेको छ। अब निर्वाचनमा खर्च गर्ने 7 करोड, आजकल 6 करोड त नेताहरूले भनि नै सक्नुभयो। अब त्यहाँभन्दा बढी पनि कतिको भएको होला, घटी भएको होला, त्यतातिर नजाउँ। तर त्यही तरिकाले खर्च हुन्छ भने त्यो पैसो आउँछ कहाँबाट? कोहीसँग होला, मैले माने। एउटाले 6 करोड खर्च गर्छ भने त अर्कोले पनि त 6 करोड खर्च नगरी त चुनाव त जित्दैन। यदि 6 करोड खर्च नगरी चुनाव जित्तिन्थ्यो भने उहाँले पनि खर्च गर्नुहुन्न त्यो होला, होइन? त्यसकारण पैसो चाहिँ कुनै न कुनै रूपमा खर्च भएको छ। त्यो चाहिँ सिनमा देखिने भन्दा अनसिनमा बढी खर्च भएको छ भन्ने कुरा चाहिँ देखिन्छ। अघि पनि मैले सुरुमै पनि पैसो खर्च भएको छ भने यो चाहिँ लोकतन्त्रको लागि, मानवाधिकारको लागि पनि अत्यन्तै चिन्ताको विषय हो। यसले चाहिँ लोकतन्त्रलाई बदनाम बनाउँछ। अब बदनाम बनायो भने फेरि पनि हामीले अन्तिममा के भन्छ, लोकतन्त्रको विकल्प चाहिँ फेरि पनि लोकतन्त्रै हो। त्यो लोकतन्त्रमा मानवाधिकारका विषयलाई समावेश गरौँ र मानवाधिकार मैत्री लोकतन्त्र बनाऊँ। मानवाधिकार बिना चाहिँ लोकतन्त्र हुँदैन। लोकतन्त्र मानवाधिकार भयो भने मात्रै त्यो लोकतन्त्र साँचो अर्थमा लोकतन्त्र हुन्छ भन्ने बुझौँ र त्यहाँबाट सम्बोधन गर्न थाल्यो भने यी समस्याहरू चाहिँ न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, धन्यवाद छ। हस्, धन्यवाद त्यहाँलाई पनि। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर टिकाराम पोखरेल, प्रवक्ता, राष्ट्रिय मानवाधिकार आयोग। यो निर्वाचन विशेषमा हामी विशेष ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।